तलका मध्ये आवधिक योजनाका आधारहरू आधार कुन हो? तलका मध्ये आवधिक योजनाका आधार कुन हो भनेको छ है। अब हेर यसमा तलका मध्ये आवधिक योजनाको आधार कुन हो भनेछ। कमा संविधानको निर्देशक सिद्धान्त खमा दिगो विकास लक्ष्य गमा हरित विकास र घमा सबै। ल शिव सर रेकर्डिङ राख्नुस् है, त्यो मैले त्यही भएर गर्दैछु। तलका मध्ये आवधिक योजनाका आधार कुन हो भनेर भनेको छु मैले है। जस्तै तपाईको के भन्न खोजेको भने यो बागमती प्रदेशको लागि मात्रै होइन अन्य प्रदेशको लागि पनि के हुन्छ भने आवधिक योजनाको तर्जुमा जुन गरिन्छ त्यो तर्जुमा गर्ने बेलामा के कुराहरू आधार लिने हो त भनेर भनेको छ। के संविधानको निर्देशक सिद्धान्त आधार लिने हो कि दिगो विकासको लक्ष्यहरू आधार लिने हो कि हरित विकास आधार लिने हो कि सबै लिने हो भनेर भनेको छ है। यसमा कुन होला राइट एन्सर? बी भन्नुभएको छ, बी झटारो भन्नुभएको छ, डी भन्नुभएको छ है। अब हेर्नुस् यसको एन्सर हो डी है। अब म तपाईलाई ठ्याक्क त्यो यो कहाँनेर भेटिन्छ योजनाको कहाँनेर पढ्नुपर्छ। जस्तै तपाईको यो त हो है। जस्तै तपाईको एउटा स्टुडेन्टहरुलाई के हुन्छ भने क्वेशन चाहिँ गरायो, क्वेशनको फर्मेट चाहिँ यो हो भन्ने हुन्छ, तर यो चीज कहाँबाट ल्याउने हो त? यसको ठाउँमा यो हरित विकासको ठाउँमा अरु के आउन सक्छ, संविधानको निर्देशक सिद्धान्तको ठाउँमा अरु के आउन सक्छ भन्ने कुराहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ। म त्यतातिर लान्छु है। अब ठ्याक्कै स्क्रिन शेयर गर्दै म ठ्याक्कै आज त्यसरी पढाउँछु। ल यो तपाईको मैले बागमती प्रदेशको आवधिक योजनाबाट सबैले क्लियर छ, देखिए छ? ल हेर्नुस् हरित विकास भनेको के हो भने चाहिँ ग्रीन इकोनोमी भन्छ। हरित विकास भनेको अर्थतन्त्र के अर्थतन्त्रको विकास, अर्थतन्त्र चलायमान गर्ने कसरी भन्दाखेरि चाहिँ तपाईको प्राकृतिक संरचनालाई कुनैलाई पनि केही नगरिकन गर्नेलाई हामी चाहिँ हरित विकास भनिन्छ। ल अब यो माथिमा पढौं त। संविधानका निर्देशक सिद्धान्त र नीतिहरू यहाँ सबैले देखिरहेको छ हैन? यो देखिरहेको छ सबैले? ओके ल अब यहाँ पढौं है एकचोटी। संविधानका निर्देशक सिद्धान्त र नीतिहरू संघीय मन्त्री परिषदबाट स्वीकृत संघ प्रदेश र स्थानीय तहको एकल र साझा अधिकारको सूचीको कार्य विस्तृतीकरण, समृद्ध नेपाल सुखी नेपालीको लागि तय भएको दीर्घकालीन सोच भनेको छ। दीर्घकालीन सोच पनि रहेछ एउटा। दिगो विकास लक्ष्य र यी सबैमा अन्तर्निहित समावेशीकरण, लैंगिक समानता, सामाजिक विभेद र वञ्चितको अन्त्य, वातावरणीय सन्तुलन, हरित विकास, विकासमा सन्तुलन, दिगो र सहभागी विकास, सुशासन आदि पक्षलाई यो आवधिक योजनाको
आवधिक योजना तर्जुमाका आधारहरूको रूपमा अंगीकार गरिएको छ भनेर भनेको छ। यी माथिका सबै कुराहरू आधार हुन्। यो मध्ये कुनै एउटा 4वटा दिएर तलका मध्ये कुन चाहिँ भनेर दिन सक्छ अथवा कुन चाहिँ होइन भन्न सक्छ है। यी कुराहरू चाहिँ ख्याल गर्नुस् है। एउटा क्वेशन यो भयो, यो सुरुको एन्सर चाहिँ डी रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट पत्ता लगाउन सकियो है। ल अब फेरि अर्को क्वेशनमा जाम। अब हेर्नुस् है, तपाईहरुलाई मैले जस्तै क्लासहरुमा पढाउने बेलामा एकचोटी चाहिँ बजारमा एउटा क्वेशन थियो, यो योजनाका चरण भनेर भनिरहेको थियो। त्यतिखेर मैले चाहिँ धेरैलाई हाम्रो चाहिँ स्टुडेन्टहरुलाई मैले चाहिँ त्यो कार्यविधि नै दिएर यो कार्यविधि अध्ययन गर्नुस्, योजनाका चरण चाहिँ जस्तै फर्मेटिभ हो तर फरक फरक हुन्छ है भनेर भनिसकेका थिए। त्यतिखेर मैले हाम्रो चाहिँ गण्डकीमा पढाउनेको लागि चाहिँ मैले ठ्याक्क चरणैहरू भनेर जुन अगाडिको फर्मेटबाट मैले तपाईहरुलाई पढाएँ गण्डकीको दिने बेलामा। अब बागमतीको बेलामा के छ त भन्दाखेरि चाहिँ अब बागमतीले कतिवटा चरण भनेको छ त है। बागमती प्रदेशको योजना तर्जुमा कति चरणमा सम्पन्न गरिएको छ भनेर भनेको छ है। अब अर्को क्वेशन, बागमती प्रदेशको आवधिक योजना हो है यो भनेको। बागवानी प्रदेशको आवधिक योजना तर्जुमा कति चरणमा सम्पन्न गरिएको छ? कति चरणमा सम्पन्न गरिएको छ? 2 4 6 8 है। 2 4 6 8 ए बी सी डी। बागवानी मैले के भनेको छु, बागवानी पढाइरहेको छु र मैले बागमती प्रदेश भनेको छु नि हैन। बागमती प्रदेश आवधिक योजना है। बागमती प्रदेश आवधिक योजना तर्जुमा कति चरणमा सम्पन्न गरिएको छ? कति चरणमा छ? 2 मा छ कि 4 मा छ कि 6 मा छ कि 8 मा छ है। तपाईहरु धेरै जनाले चाहिँ जस्तै अब बागमतीको एक्जाम आउँदैछ, धेरै जनाले चाहिँ तपाईहरुको विभिन्न इन्स्टिट्युटहरुमा अथवा तपाईको चाहिँ अरु ठाउँहरुमा तपाईले क्लास लिइसक्नु भयो होला योजनाको है। अब यसबाट चाहिँ तपाईको जुन अगाडिपट्टिको पार्ट छ, योजनाको जुन फुल डकुमेन्टको अगाडिपट्टिको जुन पार्ट छ, त्यो पार्ट नपढ्दाखेरि चाहिँ यस्ता खालका एन्सरहरु चाहिँ गलत हुन सक्छन् है। ल भनौं त, बागमती योजनाको तर्जुमाका चरणहरु कति सम्पन्न गरिएको छ? कति? डी भन्नु भएको छ। 6 हुनुपर्छ भन्नु भएको छ। यसको राइट एन्सर हो 2 है। अब यो 2 किन भयो त हेर्नुस् है। अब म फेरि स्क्रिनमा जान्छु। ल यो तल हेर्नुस्, आवधिक योजनाको निर्माण प्रक्रिया र विधि भनेको छ त्यहाँ है। आवधिक योजना तर्जुमा 2 चरणमा गरी सम्पन्न गरिएको छ भनेपछि राइट एन्सर कति रहेछ? राइट एन्सर कति रहेछ? अब यहाँ पहिलो चरणमा के गरियो, दोस्रो चरणमा के गरियो भन्ने कुरा गरेको छ। हेर्नुस् त स्पष्ट रूपमा त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ आवधिक योजना तर्जुमा 2 चरणमा गरी सम्पन्न गरिएको छ भनिसकेपछि अब बागमती प्रदेशमा कतिवटा चरण, के चरण, कसरी चरण भन्ने कुराहरू चाहिँ हामी चाहिँ स्पष्ट रूपमा चाहिँ क्लियर हुनु पर्यो। यसमा भनिसकेपछि अब हामीसँग देखिसकियो बागमती प्रदेशको योजना तर्जुमा 2 चरणमा सम्पन्न गरिएको थियो भनेर भनेको छ है। ल बागमती प्रदेशको आवधिक योजना तर्जुमा कति तहमा भनेको छ है। कति तहका प्रक्रिया
अवलम्बन गरिएको थियो। 2 3 4 5 A B C D। समीक्षा जी अहिले प्रोभिन्स 2 मा नजाम है। प्रोभिन्स 2 को क्लास हो खुलेछ भने प्रोभिन्स 2 मा जाम ल। अहिले बागमतीमा प्रोभिन्स 2 को सोध्दैन। ओके, बागमती प्रदेशको आवाधिक योजना तर्जुमा कति तहका प्रक्रिया अवलम्बन गरिएको थियो भनेर सोध्यो भने हाम्रो नरेन्द्र साईजीले भन्नुभएको छ बी भनेर। यसको राइट एन्सर के हो? 3 स्योर सर्ट भन्नुभएको छ। यसको राइट एन्सर पनि 3 नै हो है। अब फेरि हामी चाहिँ स्क्रिनमा जान्छौँ। यहाँनिर हेर्नुहोस्, आधार पत्रको तर्जुमाका लागि 3 तहका प्रक्रिया अवलम्बन गरिएको थियो है। बागमती प्रदेशको आवाधिक योजना तर्जुमा कति तहका प्रक्रिया अवलम्बन गरिएको थियो भनेर सोध्यो भने यसमा स्पष्ट रूपमा के छ भने आवाधिक योजनाको तर्जुमा लागि कि 3 तहका प्रक्रिया अवलम्बन गरिएको थियो है। ल अब यसै गरी तपाईको मन्त्रालयबाट सुझाव आयो भने समावेश गरी 2075 साल पौष 13 गते सर्वसाधारण र सरकारको लागि जानकारी सुझावको लागि आधार पत्र सार्वजनिक गरिएको थियो। आधार पत्र सार्वजनिक कहिले गरिएको थियो भनेर सोध्यो भने चाहिँ आधार पत्र सार्वजनिक 2075 साल पौष 13 गते चाहिँ सार्वजनिक गरिएको रहेछ भनिसकेपछि। तर अब हेर्नुस् है, अब यो आधार पत्रको जुन स्वीकृत छ त्यो स्वीकृत भएको मिति चाहिँ कहिले हो भन्दाखेरि चाहिँ 2075 साल 11 महिना 5 गते बसेको बैठकले आवाधिक योजनाको आधार पत्रलाई स्वीकृत गरेको थियो भनेको छ। यो भनेको आवाधिक योजनाको आधार पत्र हो है। यो भनेको आवाधिक योजनाको आधार पत्र हो। योजना के अरे जुन पहिलो योजना होइन। पहिलो योजनाको आधार पत्र चाहिँ जुन छ त्यो आधार पत्र चाहिँ स्वीकृत गरेको मिति चाहिँ के हो भन्दाखेरि चाहिँ 2075 साल 11 महिना 5 गते हो है। ल अब यहाँ यसमा म गइन। ल अब यसमा चाहिँ एक्चुअली सर हेरौँ। ल अब हेर्नुहोस् है, नेपालको संविधानको अनुसूची 4 मा जनकपुर अञ्चलका 3 जिल्ला कुन कुन रहेछन् भने दोलखा, रामेछाप र सिन्धुली रहेछ र बागमती अञ्चलका 8 जिल्ला रसुवा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर र काठमाडौँ तथा नारायणी अञ्चलका 2 जिल्ला मकवानपुर र चितवन गरी जम्मा 13 जिल्लालाई समेटी बागमती प्रदेश कायम गरिएको छ भनिसकेपछि अब हाम्रो चाहिँ टोटल बागमती प्रदेशमा टोटल जिल्ला कतिवटा छन् भनेर सोध्यो भने चाहिँ कतिवटा रहेछन्? कतिवटा रहेछन्? बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? 13 वटा जिल्ला छन् है। ल अब अर्को एउटा क्वेशन हेरौँ। बागमती प्रदेशको कुल भूभागको कति प्रतिशत भूभागमा खेती गरिएको छ भन्ने क्वेशन हो। अब एकदम इम्पोर्टेन्ट क्वेशन हो यो है। बागमती प्रदेशको कुल भूभागको कति प्रतिशत भूभागमा खेती गरिएको छ भनेर भनेको छ। ल लेखौँ त। लेखौँ है, बागमती प्रदेशको कति प्रतिशत भूभागमा खेती गरिएको छ? कुल भूभागको है, कुल भूभागको कति प्रतिशत भूभागमा खेती गरिएको छ? 20.35, 20.35,
23.50 23.50 24.34 4 र अर्को 25%। बागमती प्रदेशको कुल भूभागको कति प्रतिशत भूभागमा खेती गरिएको छ भनेर सोच है। यसको कति हो? देवजीले कति 24 खेती गरिएको छ। 13 भएको हुँदाखेरि चाहिँ यो 13.96% हुन आउँछ भनेको हो। यसमा अरु केही होइन। ल ल अब अहिले मैले लेखेको क्वेशन चाहिँ यहाँबाट है हेर्नु त। यस प्रदेशमा रहेको कुल भूभागमा खेती भएको जमिन चाहिँ कति रहेछ भन्ने 24.34 रहेछ है। यस प्रदेशमा रहेको कुल भूभागमा खेती भएको जमिन कति रहेछ भन्दा 24.34% रहेछ है। अब यो देखिसक्यो हामीले है। यहाँ कति प्रतिशत जमिनमा भन्दाखेरि चाहिँ 23.34% जमिनमा चाहिँ हाम्रो चाहिँ गण्डकी के बागमती प्रदेशमा खेती भएको रहेछ। अब यो भन्दा माथिपट्टि एउटा प्रशासनिक अवस्थामा हेरौँ। प्रशासनिक हिमासले खेती योग्य कति छ सर भन्नु नआत्तिनु न बाबु, नआत्तिनु मनिषाजी, नआत्तिनुस् है। एकैछिनमा आउँछु, सबैमा आउँछु है। यसमा भएको पढ्ने हो। अरू इन्फर्मेसनहरू हामीले चाहिँ पहिला पनि हामीले चाहिँ पढिसकेका छौँ है। अब मैले चाहिँ तपाईँलाई यो पढ्न भन्छु अनि अस्ति पढाएको चिजमा अलिकति फरक छ। त्यसरी चाहिँ मैले हेर्दै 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 लान्छु है। ल धेरै अलिकति कन्सियसली जानुपर्ने हुन्छ, नझुक्किने तरिकाले है। अब अहिले चाहिँ जे छ त्यति हेर्दै जाऊँ अनि पछि चाहिँ म यो यहाँनिर यो भेटिन्छ, यहाँनिर यो भेटिन्छ, यहाँनिर यो भेटिन्छ है। अब जस्तै यसमा पढाएको डाटा र तपाईँको मन्त्र के हाम्रो चाहिँ अब अध्यावधिक भएको डाटा मन्त्रालयको डाटामा फरक पर्छ। त्यस्ता खालका कुराहरू पनि। ल अब प्रशासनिक हिसाबले यो प्रदेशलाई 13 जिल्ला र सो अन्तर्गत है 13 महानगरपालिका के अरे 3 महानगरपालिका छन्, एउटा उपमहानगरपालिका छ, 41 नगरपालिका छ, 74 गाउँपालिका छ र 119 स्थानीय तह र 1121 वटा वडा विभाजन गरिएको छ। रसुवामा एउटा पनि नगरपालिका छैन भने काठमाडौँ र भक्तपुरमा एउटा पनि गाउँपालिका छैन है। रसुवामा एउटा पनि के छ नगरपालिका छैन र काठमाडौँ र भक्तपुरमा एउटा पनि गाउँपालिका छैन है। त्यसै गरी यस प्रदेशमा के अरे एकजनाले सोध्नु भएको छ यो कुन सोर्स हो भनेर। यसको सोर्स हेर्नु त यो हो बाबु। भयो
ल हामी यहाँ थियौँ। ल अब म यसबाट क्वेसन बनाउँछु एउटा। एउटा क्वेसन छ यहाँ। बागमती प्रदेशमा खेतीयोग्य जमिन मध्ये कति प्रतिशत क्षेत्रफल खेती गरिएको छ? खेती योग्य क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल खेती गरिएको छ? खेती योग्य क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल खेती 63, 73, 83, 93। योजना र मन्त्रालय डाटा फरक छ सर। बागमती बट आधिकारिक मन्त्रालय डाटा मान्न सकिन्छ भन्ने कुरा आएको थियो गत वर्ष भन्नुभयो है। अनि आवधिक योजनालाई चाहिँ के मान्ने त? त्यही भएर त आवधिक योजना पढ्दैछौँ त हामी है। योजना भन्दा ठुलो डाटा चाहिँ के हुन सक्छ? अहिले जे छ योजनामा जे छ योजनामा पढ्ने हो बाबु है। सबैभन्दा अथेन्टिक डाटा भनेको इकोनोमिक सर्वेलाई मान्ने हो, त्यसपछि स्ट्याटिस्टिकल इन्फर्मेसन ल्याप्रेज एग्रिकल्चर है, त्यसपछि सङ्घीय मन्त्रालयको डाटाहरू, त्यसपछि तपाईँको प्रदेशका योजनाहरू। तर हामी चाहिँ योजना पढ्दैछौँ भने सर एउटा क्वेसन डाउट लागिरहेको थियो, सोध्ने कि पछि सोधौँला भन्नु? सोध्नु लोकमणिजी सोध्नुहोस्। यसको राइट एन्सर हो, पहिला यसको राइट एन्सर भनौँ है। यसको राइट एन्सर हो 73% हो। यसको 73 है। खेती योग्य जमिनमा खेती गरिएको है। खेती योग्य टोटल खेती योग्य जमिन मैले भने खेती योग्य जमिन मध्ये कति 73% चाहिँ कति के भएको छ? खेती गरिएको छ है। ल अब क्वेसन, बागमती प्रदेशको प्रमुख खाद्यान्न बाली कुन हो? क ख ग धान, मकै, गहुँ, कोदो।
पनि छ, बरु दुईटै अप्सन आए मलाई रोक्नुहोस् है। यसको मेज भन्नुभएको छ, कसैले राइस भन्नुभएको छ, भेराइटीको सोध्नु भएको छ। यो भेराइटीको सबैलाई कन्फ्युजन हो कि सबैलाई कन्फ्युजन? भेराइटी टोमेटोको पनि भेराइटी छ र उसको पनि भेराइटी छ भनेर भन्नुभएको छ उहाँले। सबैलाई सबैलाई कन्फ्युजन हो कि होइन थाहा छ? खुमल हाइब्रिड 2 मकैको हो कि टमाटरको हो भनेर सोध्नु भएको छ। तपाईँले धेरैले हेर्नु भएको छ कि हेर्नु भएको छैन? ल म तपाईँलाई देखाएरै गरिदिन्छु है त। SQCC economy variety ल कहिलेकाहीँ गलत इन्फर्मेसनले अथवा गलत मैले त्यही भएर सोधेको। यहाँ के लेखा छ? यहाँ राम्ररी पढ्नुहोस् त एकचोटि। के लेखा छ? खुमल हाइब्रिड 2 मात्रै लेखा छ र? यहाँ पढ्नुहोस् त, खुमल हाइब्रिड मात्रै लेखा छ। यो 52 नम्बरमा पढ्नुहोस् त, खुमल हाइब्रिड 2 मात्रै लेखा छ। जात अलिकति चाहिँ नामहरू पढ्ने बेलामा यता गर्ने बेलामा कसैले मौखिक को भरमा है अथवा कसैले चाहिँ अब मैले त सुनेको छु है तपाईँको चाहिँ जे पनि भनिदिने है जातलाई। यहाँ के छ? खुमल हाइब्रिड मकै छ है, खुमल हाइब्रिड मकै छ है। यो त तपाईँको फ्रीमा डाउनलोड गर्ने मेटेरियल त तपाईँ एकचोटि के गर्ने भन्दाखेरि हेर्ने हो। अब टमाटरमा के छ त हेरौँ न त है। अब यसमा त कन्फ्युजन क्लियर भयो है के हुँदो रहेछ। अब टमाटरमा हेरौँ, गोलभेडा यसको लास्टमा छ। यहाँ हेरौँ त के लेखा छ? खुमल गोलभेडा हाइब्रिड 2 लेखा छ। खुमल गोलभेडा हाइब्रिड 3 लेखा छ। हो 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 नि? हो र होइन पनि लेख्न छोड्नु भन्न छोड्नु सक्नुभयो। तपाईँको खुमलको सिरिजमा जेको हो त्यसको नाम लेखेको छ। यो कुरा सामान्य नियम हो। यो खुमल गोलभेडा हाइब्रिड 2 छ।
है, उसमा मकै छ है। त्यही भएर यस्ता कुराहरूमा चाहिँ यो तपाईँको चाहिँ उ नगर्नु। पहिला एकचोटि चाहिँ अब जस्तै कुमल हाइब्रिड 2 कुमल हाइब्रिड 2 मकै भनेको कुमल हाइब्रिड 2 मकैको हो कि के हो भने चाहिँ पहिला त हामी त गएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ मकैको जातमा त्यो छ कि छैन, कुमल हाइब्रिड 2 मात्रै आएपछि सर कुन भयो, कुमल हाइब्रिड 2 भन्ने आउँदै आउँदैन त, अनि कसरी भन्नु, कुमल हाइब्रिड 2 भन्ने जातै छैन त के गर्ने त नि, कुनै पनि होइन लेखिदिने अब त्यसमा है। के छ सरले कुमल हाइब्रिड 2 भनेको थियो सर, तपाईँको हेर्नुहोस् पहिला चाहिँ के हो भन्दाखेरि जसरी मैले तपाईँलाई तपाईँको कन्फ्युजन भएको कि कुराहरू चाहिँ मैले कसरी तपाईँलाई देखाइदिएँ, मकैको देखाइदिएँ, गोलभेडाको देखाइदिएँ होइन। यसरी तपाईँको कन्फ्युजन त यो छैन भन्ने कुरा त म स्योर छु नि, किनभने तपाईँको खुमलको जुन सिरिज छ नाम लेखिसकेपछि है, यिनको रामपुरको गरिसकेपछि रामपुरको मकैमा चाहिँ गर्नु पर्दैन, अरूमा चाहिँ तपाईँको के छ भन्दा जुन क्रप हो त्यो क्रपको चाहिँ नाम लेख्नुपर्छ। त्यही भएर रामपुर अडहर लेखेको छ, रामपुर मुसुरो हुनुपर्छ है, जे गर्ने हो त्यसको है। ल हो यसरी पढ्ने हो है। जस्तै मैले अब मेरो पुरानो स्टुडेन्टहरू हुनुहुन्छ जहिले पनि है, ल पछाडि डिस्कसन गरौँला यस्ता कुराहरूमा, म तपाईँलाई चाहिँ देखाइदिउँला है। होइन यस्तो बाली तोकेर दिए कन्फ्युज हुँदैन भन्नुभएको छ है। तपाईँको के हो भन्दाखेरि चाहिँ अब यस्तो खालकोमा क्वेसन कसरी सोध्छ त भन्दाखेरि चाहिँ तपाईँको अब हेर्नु, अब यस्तोमा यसबाट के अब त्यसो भए त खुमल हाइब्रिडबाट क्वेसनै नसोध्ने हो त भन्ने खालको कुरा आउँछ। क्वेसन नसोध्ने होइन, अब त्यसबाट त्यो किताब त्यो भेराइटीबाट के क्वेसन सोध्छ त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब गोलमेडाको भन्ने थाहा छ, तलका मध्ये हालसालै रिलिज भएको भेराइटी कुन हो भनेर माथिपट्टि 2टा चाहिँ टमाटरका 3टा चाहिँ पुराना जातहरू दिन सक्छ र तलपट्टि एउटा नयाँ जात दिन सक्छ है। त्यतिखेर चाहिँ अब हामीलाई के थाहा हुनु पर्यो भने रामपुर हाइब्रिड गोलभेडा जुन 1 अथवा 2 अथवा 3को जुन कुरा छ त्यो चाहिँ लेटेस्ट हो भन्ने कुरा थाहा पाउँ। अहिले कहिलेकाहीँ तपाईँको चाहिँ के गर्न सक्छ 2077 सालमा रिलिज भएको भेराइटी टमाटरको भेराइटी कुन हो भनेर सोध्ला है। अथवा तपाईँको के भन्ला भन्दाखेरि चाहिँ खुमल हाइब्रिड के अरे खुमल हाइब्रिड गोलभेडा 2 कति सालमा चाहिँ सिफारिस गरिएको हो भनेर सोध्ला। त्यो भयो भने त्यसबाट क्वेसन बन्ने त त्यस्ता खालका क्वेसनहरू बन्ने हुन्छ है। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दा जस्तै भेराइटीहरू पढ्ने बेलामा एकदमै तपाईँको जस्तै हेरौँ न, तपाईँको कसैले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ मनसुली भनिदिन्छन्, मनसुली होइन मसुली हो। मनसुली भन्ने नेपालमा जात छ, इन्डियन हो, सोना मनसुली भन्ने चाहिँ इन्डियन जात हो, हाम्रो चाहिँ मसुली हो है। यस्ता साना कुराहरू पनि त्यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। ल अहिले त्यो छोडिदिउँ। अब हेरौँ है, यहाँनिरबाट यस्तो है, अब अहिले मैले के सोधेँ भन्दाखेरि तपाईँलाई यसबाट के क्वेसन बनाएँ भने बागमती प्रदेशको प्रमुख खाद्यान्न बाली कुन हो भनेर भने है मैले। अब सबैलाई थाहा छ यो भनेको एकदम सजिलो क्वेसन हो है, बागमती प्रदेशको प्रमुख खाद्यान्न बाली कुन हो भनेर चाहिँ है। अब यसैमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ है, अब यसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, नमुनाजीले भन्नुभयो, किनभने मैले हाम्रो चाहिँ फिजिकल क्लासमा मैले यो भन्दै गर्थेँ है, के अरे हाम्रो अरू क्लासहरूमा पनि मैले यो भन्दै गर्थेँ। अब के हुन्छ विद्यार्थी के गर्छ भन्दाखेरि चाहिँ बागमती प्रदेशको प्रमुख खाद्यान्न बाली भन्दाखेरि अहिले धेरैजनाले चाहिँ सबैले मिलाउनु भयो है। सबैले के मिलाउनु भयो भन्दाखेरि चाहिँ प्रमुख खाद्यान्न बाली चाहिँ मकै हो भनेर मिलाउनु भयो। तपाईँहरूको दिमागमा के छ भन्दाखेरि चाहिँ एकदम क्विक रेस्पोन्स गर्न खोज्नुहुन्छ तपाईँहरू है। त्यो गर्दाखेरि बागमती प्रदेशको प्रमुख खाद्यान्न बाली देख्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भने यसमा टिक लगाइदिनुहुन्छ, पछाडिको यो पार्ट पढ्नुहुन्न
र त्यसरी पनि तपाईको के हुन्छ जान्दा जान्दै पनि के हुन्छ कहिलेकाहीँ मिस्टेक हुन्छ यस्तो खालको क्वेशनमा के गर्ने भन्दाखेरि चाहिँ पहिला सबै क्वेशन पढ्ने र त्यसपछि बल्ल टिक लगाउने भन्न खोजेको यो है मैले अब यसमा चाहिँ के हो भन्दाखेरि यो मध्ये कुन होइन भन्दा दुवै होइन पनि मिल्दैन कुनै पनि होइन भन्न मिल्दैन यसको चाहिँ के हो ए प्रमुख खाद्यान्न बाली कुन होइन भनेर पढ्नुपर्छ विद्यार्थीले के गर्छ त भन्दाखेरि बागमती पढ्दै प्रमुख खाद्यान्न बाली भन्छ त्यति मात्रै पढ्छ अनि त्यसपछि चाहिँ पछाडिपट्टि नपढ्ने बेलामा अनि त्यसपछि ओहो मकै हो भन्छ यानी यहाँ टिक लाग्छ यो पछाडिको पार्ट पढ्दैन है यो चाहिँ के छ लोकसेवाको एउटा फर्मेटमा के हुन्छ भने कम्प्लिटनेसको जुन क्वेशनको जुन रिडिङको एउटा कम्प्लिटनेस हुन्छ त्यो कम्प्लिटनेस नै हामीले पुरा गर्नुपर्ने हुन्छ मिन्स तपाईँले क्वेशन चाहिँ सबै कम्प्लिट पढ्नुपर्ने हुन्छ है त्यो गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला अप्सन हेर्ने बित्तिकै हाम्रो चाहिँ रङ जजमेन्ट गर्न हुँदैन अब हेरौँ अब यसबाट चाहिँ खास के हो भन्दाखेरि चाहिँ अब मेन कुरा तपाईँलाई कुन बाली पहिलो प्राथमिकतामा पर्छ अथवा प्रमुख हो भन्ने थाहा भइसकेपछि अलिकति चाहिँ यिनको उत्पादकत्व हाम्रो चाहिँ योजनामा चाहिँ यिनको उत्पादकत्व कति दिएको छ त भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन् है जस्तै तपाईँको हाम्रो अहिलेको जुन गण्डकी प्रदेशको कृषि मन्त्रालय निकालेको जुन एनुअल रिपोर्ट छ वार्षिक प्रगति पुस्तिका त्यो वार्षिक प्रगति पुस्तिका अनुसार यसको उत्पादकत्व है प्रोडक्टिभिटी उत्पादकत्व कति छ भन्दाखेरि 3.93 यसैमा लेखौँ टन पर हेक्टर छ भने मकैको उत्पादकत्व कति छ भन्दाखेरि चाहिँ 3.23 छ 3.23 टन पर हेक्टर छ लगभग हाराहारीमा छ है ल अब यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ तपाईँलाई कहाँबाट पढाएँ त भन्दाखेरि ल हेर्नुहोस् है यो त हामी स्पष्ट रूपमा लेखिदिएको छ यस प्रदेशको यहाँ देखिराख्नु भएको छ है अहिले मैले चाहिँ यो 73% पनि यहीँ गरेँ यस प्रदेशको कुल क्षेत्रफलको करिब 17% अर्थात् 3,43,274 हेक्टर जमिन खेतीयोग्य छ र सो मध्ये 73% क्षेत्रफलमा मात्र खेती गरिएको छ यस प्रदेशको प्रमुख खाद्यान्न बाली मकै भनेर भनेको छ यस भइसकेपछि हामीले चाहिँ केही गर्नै पर्दैन पहिलो मकै रहेछ त्यसपछि धान रहेछ त्यसपछि गहुँ रहेछ त्यसपछि कोदो रहेछ त्यसपछि फापर रहेछ जौ आदि रहेका छन् भने कृषिजन्य नगदे बाली भनेको छ है कृषिजन्य नगदे बाली भनेको तोरी सर्सु आलु अलैँची अदुवा बेसार यहाँ बेसार दुई ठाउँमा छ खुर्सानी विभिन्न जातका दलहन र कफी रहेका छन् भनेर भनेको छ भनेपछि अब हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईको कहिलेकाहीँ कुनैमा कमर्सियल क्रप भनेर राखेको छ कुनैमा नगदे भनेर राखेको छ गण्डकी प्रदेशले कफी चाहिँ केमा रहेछ नगदे बालीमा राखेको छ है र हाम्रो चाहिँ चिया तथा कफी विकास बोर्डले पनि कफीलाई नगदेमा नै राखेको छ है त्यो कुरा ख्याल गर्नु होला ल अब गण्डकी प्रदेशमा कतिवटा जोन कतिवटा सुपर जोनहरू छन् गण्डकीमा बागमती प्रदेशमा कतिवटा जोन कतिवटा सुपर जोन छन् बागमती प्रदेशमा कतिवटा जोन कतिवटा सुपर जोन छन् 2 सुपर जोन है 2 सुपर जोन र 8 वटा जोनहरू 18 वटा जोनहरू छन् 2 सुपर जोन छन् 18 वटा जोनहरू छन् है काभ्रेमा आलुको र सिन्धुलीमा जुनारको है काभ्रेमा आलुको र सिन्धुलीमा जुनारको अब यहाँ म देखाउँछु र त्यसपछि फेरि तपाईको यही वर्ष नाम निस्किन्छ भन्ने हुँदैन यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ अब यहाँ म देखाएँ ल यो हेरौँ है अब यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यो मध्ये 18 जोन र 2 सुपर जोन भनेर भनेको छ यही लेखिदिएको छ हामीलाई चाहिँ पढ्न खासै पर्दैन स्पष्ट रूपमा के लेखिदिएको छ भने यी मध्ये यस प्रदेशमा 18 जोन र 2 जोनहरू रहेका छन् सिन्धुलीमा जुनार र सिन्धुका काभ्रे प्लान्टमा आलुको सुपर जोन जोन घोषणा गरिएको छ भनेर भनेको छ ल अब हेरौँ है अब हेरौँ कहिलेकाहीँ विद्यार्थीको के हुन्छ भने राम्रैसित हेरौँ है जस्तै तपाईको सरले यहाँनिर पढायो सबै कुरा पढाइराखेको त यही रहेछ पढ्ने भन्यो अब हेरौँ एकैछिन बाबु दिलीपजी नआत्तिनुस् है यता हेर्नुस् है यहाँ माथि मैले यसलाई हाइलाइट गरेको छैन हेर्नु कृषि क्षेत्रको विकासका लागि कृषि उत्पादनको स्थानीय अवस्थालाई विश्लेषण गरी नेपालका जिल्लाहरूमा 105 जोन र 122 सुपर जोनको रूपमा विकास गरिएको छ भने यो राइट हो यसमा रङ छ हेर्नुस्
है। हेर्नुस् त अब यसमा चाहिँ यो कुरा रङ लेखेको छ। यस्ता कुराहरुमा पनि हामीले त्यत्रो योजना बनाउने मान्छेले तपाईको चाहिँ यो रङ हेर्नु 122 वटा सुपर जोनको त कुनै पनि कुरा छैन। हेर्नुस् त्यहाँ है 122 वटा सुपर जोन भन्दा धेरै सुपर जोन हुने कुरै छैन त्यसमा है। अब 105 वटा जोन 100 रूपमा विकास गरिएको छ। नेपालमा 122 वटा सुपर जोनहरु छन् र छैन। कहिलेकाहीँ यस्ता खालका कुराहरु चाहिँ यसमा मिस्टेक पनि भेटिन्छ। यस्तो कुराहरुलाई चाहिँ हामी ख्याल गर्नलाई के गर्नुपर्छ भने फेरि पीएमएमबी को वेबसाइटमा गएर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै नेपालमा अहिलेको टोटल नेपालभर चाहिँ हामी चाहिँ 16 वटा चाहिँ के छन् जोनहरु छन्। 16 वटा जोन छन् के अरे 16 वटा चाहिँ सुपर जोनहरु छन् र 106 वटा जोनहरु छन् है। नेपालमा अहिलेसम्म टोटल चाहिँ के छ भने 106 वटा जोन छन् र 106 वटा जोन छन् र 16 वटा सुपर जोनहरु छन् है। र त्यो चाहिँ हामीले चाहिँ पीएमएमबी को वेबसाइटबाट लिन सकिन्छ। नहीं 177 16 वटा 177 16 वटा 177 है। 16 वटा 177 है। मैले यहाँ तलको पढेको छु त्यही भएर नहीं 177 हो है। 177 मैले यहाँ तलको एउटा डाटा पढेको छु त्यही भएर है। 16 र 177 हो है। ल नहीं हामीले भन्नुपर्दा 177 भन्नुपर्छ। लागु चाहिँ 106 भनेको कुन हो भन्ने कुरा छ। 106 भनेको तपाईको हाम्रो चाहिँ अघिल्लो आर्थिक वर्षसम्म सञ्चालनमा रहेका जोनहरु कतिवटा हुन् भनेर सोध्यो भने 106 वटा हो के। जस्तै तपाईको एनुअल रिपोर्ट जुन वार्षिक पीएमएमबी को वार्षिक किताब हेर्नुभयो भने अघिल्लो आर्थिक वर्षसम्म सञ्चालनमा रहेका 106 वटा हुन्। तर अहिलेको हिसाब गर्नुहुन्छ भने चालुको हिसाब गर्नुहुन्छ भने मैले अहिले भन्नु पर्दाखेरि चालुको भन्नु पर्यो हैन। चालुको 177 वटा हो। अघिल्लो आर्थिक वर्षसम्म सञ्चालन रहेका कतिवटा हुन् भने 106 वटा। जस्तै त्यही भएर तपाईले पीएमएमपी को वेबसाइटमा के रे एनुअल रिपोर्टमा हेर्नुभयो भने अघिल्लो आर्थिक वर्षसम्म सञ्चालन रहेका भने जुन वार्षिक प्रगति पुस्तिका हेर्नु छ भने त्यसमा चाहिँ हेर्ने है। ल हेर्नुस् है तपाईहरु धेरै हुनुभयो। ल यहाँ हेर्नुस् त के हो। ल फोटो खिच्नु सबैले। कतिवटा रहेछन् पकड यतिवटा ब्लक यतिवटा जोन यतिवटा सुपर जोन यतिवटा है। सुपर जोन त्यतिवटै छन् है। ल यही हो है 177 हो। अघिल्लो आर्थिक वर्षमा चाहिँ 106 हो है। अघिल्लो आर्थिक वर्षमा 106 हो है। अब अहिलेको चाहिँ कति हो 16 हो है। के रे सुपर जोन चाहिँ 16 हो। अघिल्लो आर्थिक वर्षको 106 अहिलेको कति हालको कति 177। ल अब यस्तो छ सुनिएको थियो भन्ने कुराहरु आउन भएन। अब मन्त्र त्यही वेबसाइटमा जे छ त्यसैलाई आधार मानियो बाबु अहिले है। अघिल्लो वर्ष 106 वटा अहिले 177 वटा मान्ने हो आधार मान्ने हो। अब त्यहाँ नि घटाएछ भने अनि त्यसपछि बल्ल सुरु कुरा गरौँला हैन। अहिलेसम्म उनको वेबसाइटमै त्यही छ भने त हामीले किन उ गर्नु र। यस्तो लोकमणिजीले भनेको के हो भन्दाखेरि चाहिँ यस्तो यो किताब भनेको 2076 मा निस्केको हो। अब हामी चाहिँ के छ भने अहिले 2078 मा आइसक्यौं।
अब यसबाट हेर्दै अनि त्यसपछि हाम्रो जुन मेन डकुमेन्ट हो मेन डकुमेन्टसँग अपडेट हुँदै जाने हो। अब यहाँ पनि 105 वटा जोन छ नि त, मैले 105 वटा जोन भनेर भनिन नि है, 106 वटा अघिल्लो आर्थिक वर्षसम्मको कुराहरू यसरी भन्ने हो भन्ने कुराहरू गरेँ मैले है। यस्तो यहाँ हेर्ने यो डाटा इम्पोर्टेन्ट रहेछ भने चाहिँ त्यसको अथेन्टिकलाई हामी हेर्दै हेर्दै जानुपर्छ है। ल ल अब पिएमएम भित्र नजानु है, अहिले यहाँ जानु। अब कहिलेकाहीँ यो सहकारीको कुराहरू सोध्छ। सहकारीको जुन अस्तिको क्लासमा मैले तपाईहरुलाई हाम्रो चाहिँ फेरि अस्तिको सहकारी के हो सर, आजको सहकारी के हो भन्नु होला। म अस्तिको क्लास लिनु भएकोले अस्तिको क्लासमा मैले जुन तपाईहरुलाई जुन वार्षिक प्रगति पुस्तिकाबाट पढाएको थिएँ अस्तिको कुन हो र यो के हो भनेर, अस्तिको जुन हामीले पढेको छ त्यो भनेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतका सहकारी संस्था हो भने यो भनेको एज अ होलको हो र यसमा चाहिँ हामी चाहिँ यो सर एकचोटि हेर्नुपर्ने हुन्छ। यस प्रदेशमा 11,577 वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। यो नेपाल सहकारी संस्था यो 34,512 मध्ये 33.5% हुन आउँछ, जुन हिस्सा अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी हो भनेर भनेको छ। अब यसबाट चाहिँ के हो भने यो 2076 को डाटा हो। हामीले जुन सहकारी झलक भन्ने जुन किताब छ सहकारी झलकबाट यो डाटालाई हामीले अपडेट गर्नुपर्छ भन्ने कुराहरू इन्फर्मेसन मात्रै मैले यहाँ दिन चाहे, अरु चाहिँ मैले खासै यहाँ भनिन्छ है। किनभने त्यो डाटालाई अपडेट गर्नुपर्छ हामीले है। ल अब अर्को चाहिँ अब एउटा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ बागमती प्रदेशले के गरेको छ भने जस्तै जुन केन्द्रको दीर्घकालीन सोच छ, केन्द्रको दीर्घकालीन सोच जस्तै गरी यस प्रदेशले पनि प्रदेश विकासको दीर्घकालीन सोच तर्जुमा गरेको छ भनेर भनेको छ। जसरी त्यो उतापट्टिको जुन सोच पनि ठ्याक्क हाम्रो योजनामा समावेश गरिएको छ, यसलाई पनि हाम्रो जुन 5 पञ्चवर्षीय योजनासँग समन्वय गरेर सेम त्यस्तै बनाएर प्रदेशको विकासको लागि दीर्घकालीन सोच तर्जुमा गरिएको छ। यो कुराहरू ख्याल गर्नुहोस् है। अब हामीले चाहिँ के गर्छौँ भने प्रदेशको दीर्घकालीन सोच हामी चाहिँ एकचोटि हेर्छौँ। प्रदेशको दीर्घकालीन सोच चाहिँ के हो भन्दा सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख समृद्ध प्रदेश हो। सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख समृद्ध प्रदेश के हो छ दीर्घकालीन सोच हो। अब हेरौँ, अब एउटा क्वेसन चाहिँ तपाईहरु लेख्नुस्, म भन्छु। बागमती प्रदेशको दीर्घकालीन सोचले कतिवटा क्षेत्रलाई प्रमुख क्षेत्रका रूपमा पहिचान गरेको छ है। अब यसलाई चाहिँ यसो हटाम। क्वेसन है, बागमती प्रदेशको है, बागमती प्रदेशको दीर्घकालीन सोचले दीर्घकालीन सोचले कतिवटा क्षेत्रलाई प्रमुख क्षेत्रको रूपमा पहिचान गरेको छ। 10, 12, 14, 16 है। 10, 12, 14, 16 10, 12, 14, 16 है। बागमती प्रदेशको दीर्घकालीन सोचले कतिवटा क्षेत्रलाई प्रमुख क्षेत्रको रूपमा पहिचान गरेको छ भनेको यो सेक्टरहरू कुन कुन सेक्टर चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुराहरू गरेको छ। अस्ति नै मैले गण्डकी प्रदेशको पढाउने बेलामा पनि उसले चाहिँ प्राथमिकताको आधारमा पहिलो यो, दोस्रो यो, तेस्रो यो भनेको थियो। त्यतिखेर हाम्रो कृषि चाहिँ दोस्रोमा पर्थ्यो र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुन प्रमुख क्षेत्रको रूपमा चाहिँ के छ भन्ने कुराहरू चाहिँ यसको टोटल भनेको 12 वटा हो।
12वटा क्षेत्रलाई चाहिँ उसले प्रमुख भनेको छ। अब हामी यहाँ स्क्रिनमा हेरौँ ल। संघीय सरकारको दीर्घकालीन सोचको प्रमुख क्षेत्रहरूलाई समेत आत्मसात गरी प्रदेश सरकारले पनि 12वटा प्रमुख क्षेत्रलाई दीर्घकालीन सोचका क्षेत्रहरूका रूपमा पहिचान गरेको छ भनेर भनेको छ। अब हेर्नुहोस्, अब यो 12वटा मध्ये हेर्नुहोस् है, अब यहाँनिर अलिकति ख्याल गर्नु, 12वटा मध्ये के भनेको छ भने सुसंस्कार, यो माथिपट्टि छ नि, सुसंस्कृत, सुखी र समाजवाद उन्मुख समृद्ध भनेको छ। एउटा सुसंस्कृतका कतिवटा, सुखीका कतिवटा र समृद्धका कतिवटा। अब मैले चाहिँ हाम्रो चाहिँ उतापट्टिको यो चाहिँ दीर्घकालीन सोच पढाउने बेलामा मैले के भनेको थिएँ, के अरे सुखीका कति, खुसीका कति भनेर, सुखी नेपाली, खुसी नेपाली भनेर जुन भनेको थिएँ मैले चाहिँ त्यतिखेर चाहिँ के भनेको थिएँ, खुसी कतिवटा, सुखी कतिवटा भनेर भनेको थिएँ है। यसमा चाहिँ सुसंस्कृतमा 4वटा छन्, सुसंस्कारमा 4वटा छन्, सुखमा चाहिँ 4वटा छन् र समृद्धिमा चाहिँ के छ भन्दाखेरि चाहिँ 4वटा छन्। उतापट्टि के थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मेनमा मेन दीर्घकालीन सोचमा चाहिँ के छ भन्दाखेरि चाहिँ 4 र कति छ, 4 र 6 छ हैन। खुसी, सुखीमा 4वटा, खुसीमा कति 6वटा छन् है मेन दीर्घकालीन लक्ष्यमा। तर यसमा चाहिँ के छ भने सुसंस्कारमा के छ, सुसंस्कारमा पनि 4वटा, सुखमा पनि 4वटा र समृद्धमा पनि 4वटा। अब यो लक्ष्यहरू छन्, अब यो लक्ष्यहरू चाहिँ हामीले चाहिँ सरर पढ्नुपर्ने हुन्छ। अब जस्तै फर इक्जाम्पल बागमती प्रदेशको दीर्घकालीन सोचले आर्थिक वर्ष के अरे दीर्घकालीन सोचले आर्थिक वर्ष 2101 मा कुल ग्राहक उत्पादनमा कृषि तथा वन क्षेत्रको उत्पादन कति पुर्याउने लक्ष्य लिएको छ भनेर भन्छ है। अब कुल ग्राहक उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ भन्ने यो क्वेशनको फर्मेट हो है। यो माथिल्लोपट्टि जुन लेखेको छ है, कुल ग्राहक उत्पादन कृषि तथा कृषि क्षेत्रको योगदान भन्नुभएको छ। के अरे सोध्यो भने के हुन्छ भन्दाखेरि यसबाट के यस्तो खालको के क्वेसन आउँछ भन्ने कुराहरूमा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यसबाट चाहिँ कस्तो खालको फर्मेटको क्वेसन आउँछ भन्दाखेरि चाहिँ बागमती प्रदेशको दीर्घकालीन सोचले आर्थिक वर्ष 2101 मा कुल ग्राहक उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ भनेर भनेको छ। यसको योगदान चाहिँ कति रहेछ भन्दा 7.5 रहेछ भन्ने कुरा यहाँ देखियो। यसै गरी चाहिँ हेर्नुहोस् है, प्रति व्यक्ति आय हेर्नुहोस् है, नेपालले जुन मैले हामीले तपाईहरुलाई चाहिँ मैले दीर्घकालीन सोचहरू जुन पढाउँछु त्यतिखेर चाहिँ मैले एकदम मजाले फोकस गरेर 1047 बाट 12100 यसबाट मैले क्वेशनहरू पनि धेरैचोटि बनाइसकेको छु। नेपालको चाहिँ दीर्घकालीन सोचले जुन केन्द्रको दीर्घकालीन सोच छ, त्यो केन्द्रको दीर्घकालीन सोचले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान भनेको 27 बाट 9 पुर्याउने छ भने हामी यस्तो खालको डकुमेन्टबाट हामी एकैचोटि पढ्न पाउँछौँ है। नेपालको के छ जन भनेको केन्द्रको दीर्घकालीन सोचले कति पुर्याउने हो, बागमती प्रदेशको दीर्घकालीन सोचले कति पुर्याउने हो भने। अब हेर्नुहोस् त, नेपालको एज द होल दीर्घकालीन सोचले, नेपालको दीर्घकालीन सोचले 1047 बाट 12100 पुर्याउनु रहेछ भने बागमती प्रदेशको चाहिँ अहिले के रहेछ भने 1917 बाट 22490 प्रति व्यक्ति आय पुर्याउने चाहिँ लक्ष्य लिएको रहेछ। यसै गरी अरूहरू पनि मैले हाइलाइट गरिदिएको छु, यो पढ्न पर्छ। यो लङ्गी विकास सूचकाङ्क र मानव विकास सूचकाङ्क चाहिँ पनि इम्पोर्टेन्ट छ। सर सुखको छ र समृद्धको 4 होइन र हाम्रो केन्द्रको दीर्घकालीन सोचको उ के हो र, नारा के हो र? केन्द्रको दीर्घकालीन सोचको नारा के हो? दीर्घकालीन सोच 21 को केन्द्रको नारा के हो? के हो? समृद्ध हो, समृद्ध नेपाल, सुखी नेपाली है। अनि समृद्धमा कतिवटा?
सबै खायो है पढाएको जति। सुखी हुनलाई के गर्नुपर्छ? सुखी हुनलाई मैले अस्ति पढाएको थिएँ नि, भ्रष्टाचार नभयो भने आनन्द सुखी हुन्छ, मर्यादित जीवन भयो भने सुखी हुन्छ भने है। अनि समृद्ध हुनलाई, धनी हुनलाई समृद्ध 4 सुखी 6 हैन। मैले अहिले के भनेर सुखी र खुसी भने कि के भने? यो भयो है। ल समृद्ध 4 है, समृद्ध 4 सुखी 6 हो है। मेरो त दिमागमै बस्दैन सर, गाह्रो पो छ त भन्नु। ल अब अर्कोमा जाम है। ल यहाँ छ माथिपट्टि एउटा छ। परिमार्जित लक्ष्यहरू चाहिँ मैले पढाएँ है। अवसर र चुनौती भयो, सोच लक्ष्य परिमार्जन सूचकहरू भनेको छ। यहाँनिर खासै हामीले पढ्नुपर्ने त्यति धेरै छैनन्। अनि यहाँनिरबाट चाहिँ यो प्राथमिक क्षेत्र भने कहिलेकाहीँ प्राथमिक क्षेत्रमा कुन कुन पर्छन् भनेर सोध्छ है। मैले धेरैचोटि भनेको छु, प्राथमिक, द्वितीय र तृतीय भनेर कहिलेकाहीँ भनेको हुन्छ। त्यो मध्ये प्राथमिक क्षेत्रमा कृषि, वन र खानी पर्छ है। यो कुराहरू ख्याल गर्नु होला। ल अब विकासका मुख्य चालकहरू भनेर भनेको छ एउटा है। विकासका मुख्य चालकहरू कतिवटा छन् भनेर सोध्छ। गण्डकी प्रदेशमा विकासका मुख्य चालकहरू कतिवटा छन् भनेर सोध्छ। विकासका मुख्य चालकहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ 6 वटा छन् है। विकासका मुख्य चालकहरू 6 वटा छन्। समृद्ध 4 सुखी 6 है। मैले त्यही भनेको छु है। ल अब हेर्नुस्, विकासका मुख्य चालकहरू भनेको छ है। त्यही त सुखी 6 हो के, सुखी 6, समृद्ध 4। समृद्ध 3टा अक्षर भएको 4, 2टा अक्षर भएको 6 है। मैले समृद्ध अलि लामो छ, त्यो थोरै 4, सुखी थोरै छ, त्यो धेरै 6 हो है। सायद म कन्फ्युज छैन होला। ल यो विकासका मुख्य चालकहरू, विकासका मुख्य चालकहरूमा है, विकासका मुख्य चालकहरूमा कतिवटा हो भन्दाखेरि चाहिँ 6 वटा हो। 6 वटा मध्ये कृषिलाई विकासका मुख्य चालकमा दोस्रो नम्बरमा राखेको छ बागमती प्रदेशले। यो कुरा ख्याल गर्नु होला। कृषिको व्यवसायीकरण, जैविक कृषिको प्रवर्धन र कृषिलाई उद्यमको रूपमा विकास र विस्तार, विशिष्टकृत कृषि। अब यसको नाम के भनेको छ भने विशिष्टकृत कृषि भनेर भनेको छ है।
ल विकासका मुख्य चालकहरूमा है विकासका मुख्य चालकहरू 6 वटा छन्। त्यो 6 वटा मध्ये हाम्रो कृषिलाई चाहिँ केमा राखेको छ भन्दाखेरि विशिष्टकृत कृषि भनेको छ। अब चाहिँ के एउटा चाहिँ यहाँनिरबाट चाहिँ अब त्यो लेभलमा अफिसर लेभललाई चाहिँ अलिकति इम्पोर्टेन्ट छ। प्रासा नाप्रासा लेभलमा चाहिँ यो नसोध्ला। गण्डकी प्रदेशले विशिष्टकृत जुन कृषि छ त्यसलाई परिभाषित कसरी गरेको छ भनेर सोध्छ। तलपट्टि त्यहाँ तल 3टा अप्सन दिन सक्छ। कृषिको व्यवसायीकरण 1 नम्बर, दोस्रोमा जैविक कृषिको प्रवर्धन दिन सक्छ, अनि तेस्रोमा चाहिँ कृषिलाई उद्यमका रूपमा विकास भनेर दिन्छ, विकास र विस्तार भनेर दिन्छ। त्यतिखेर चाहिँ माथिका सबै हुन्छ है। विशिष्टकृत कृषि अन्तर्गत के पर्दछ भनेर दिन्छ है। अफिसर लेभलमा प्रासा नाप्रासम्म त्यो लेभलसम्म नसोध्ला। हाम्रो चाहिँ अफिसर लेभलमा के सोध्छ भने विशिष्टकृत कृषि अन्तर्गत के पर्दछ भनेर सोध्छ। त्यो मात्र हामीले चाहिँ ख्याल गर्नुपर्छ। यहाँ ब्राकेटमा विशिष्टकृत कृषि भनेको छ र विशिष्टकृत कृषि भनेको कृषिको व्यवसायीकरण हो, कृषिको जैविक कृषिको प्रवर्धन हो र कृषिलाई उद्यमका रूपमा विकास र विस्तार हो है। ल यसको बारेमा यहाँ तलपट्टि सबै दिएको छ। ल अब रणनीति बागमती प्रदेशको आवादी योजनामा कतिवटा प्रमुख रणनीतिहरू रहेका छन् भनेर सोध्छ है। प्रमुख रणनीति बागमती प्रदेशको आवादी योजनामा कतिवटा प्रमुख रणनीतिहरू रहेका छन् भनेर सोध्छ। प्रमुख रणनीतिहरू कतिवटा रहेछन्? 9 वटा चाहिँ प्रमुख रणनीतिहरू छन् है। अब यो पहिलो 4 वटाले के जनाउँछन् र पछाडिका चाहिँ 5 वटाले के जनाउँछन् भन्ने कुराहरू चाहिँ यहाँ पनि दिएको छ। यो कुरा इम्पोर्टेन्ट छ है। 9 वटा मध्ये 4 वटाले के जनाउँछ है, पछाडिपट्टिको 5 वटाले के बुझाउँछ, यी कुराहरू इम्पोर्टेन्ट हुन्छन्। 9 वटा प्रमुख रणनीतिहरू रहेका छन्। पहिलो 4 रणनीतिले आवादी योजनाले कुन विषयमा बढी ध्यान केन्द्रित गरेको छ भन्ने कुरा दर्शाउँछ भने पछिल्लो 5 रणनीतिले आवादी योजना कार्यान्वयन कसरी हुनेछ भन्ने कुरा दर्शाउँछ। अगाडिकोले चाहिँ के कुरामा ध्यान केन्द्रित गरेको छ भन्ने कुरा जनाउँछ, पछाडि कुराले कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा जनाउँछ भनेर भनेको छ। यो मध्ये चाहिँ हामीले चाहिँ अब प्रमुख रणनीतिहरू यसबाट लङ क्वेसन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले खासै यसमा चाहिँ हेल्प गर्नु पर्दैन। तैपनि हामीले के गरेर ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बागमती प्रदेशको आवादी योजनामा 9 वटा रणनीतिहरू छन्। 9 वटा रणनीति मध्ये अगाडिको 4 वटा रणनीतिले ध्यान दिन्छ भने पछाडिको रणनीतिले कार्यान्वयन दिन्छ है। अगाडिको रणनीतिले ध्यानको कुरा गर्छ भने पछाडिको रणनीतिले चाहिँ कार्यान्वयनको कुरा गर्छ भन्ने कुराहरू चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। यो दुईटा कुरा भयो। अब यो आर्थिक वृद्धि दर पनि अलिअलि पढ्नु, अफिसर लेभलले चाहिँ यो कुनै पनि नछोड्नु होला है। अब यो म यो कुल ग्राहक उत्पादनमा क्षेत्रगत मूल्य अभिवृद्धि योगदान यो पढाएको छैन मैले, किनभने यो अलिकति उसमा छ है। अफिसर लेभलले चाहिँ यो नछोड्नु होला है। ल अब यहाँनिरबाट हाम्रो चाहिँ ल अब हामी कृषि क्षेत्रमा बल्ल छिर्छौँ है। हामीले यस प्रदेशमा तरकारी, फलफूल, दूध, अंडा, माछा, मासु, जडीबुटी, खाद्यान्न, च्याउ, मह तथा नगदे बाली उत्पादनको प्रचुर सम्भावना छ। प्राकृतिक सौन्दर्य, विशिष्ट संस्कृति, स्थानीय र रैथाने बालीको प्रचुरता आदि कारणले यस प्रदेशमा कृषि वन पर्यटनको उल्लेखनीय सम्भावना छ भनेर सोध्छ। कृषि वन पर्यटनको बारेमा सोध्न सक्छ। तलका मध्ये कुनको चाहिँ प्रचुर सम्भावना छ भनेर सोध्छ। एउटा चाहिँ पर्यटनको दिन सक्छ, अर्कोमा चाहिँ कृषि वन पर्यटनको भनेर दिन सक्छ। त्यतिखेर हामीले चाहिँ कृषि वन पर्यटनको लागि हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ है। ल अब यहाँनिर हेरौँ, यस प्रदेशको कुल क्षेत्रफलको करिब 17% अर्थात् 3,43,274 हेक्टर जमिन खेतीयोग्य छ र 73 र सो मध्ये 73% क्षेत्रफल मात्र खेती गरिएको छ भनेर भनेको छ है। सर हजुरले लेखेको बुक छ कि नै जेटीको भन्नुभएको छ? छैन बाबु, छैन है। अब बुक लेख्न भ्याकै छैन, लेख्नु त लेख्ने भनेको खोइ भ्याइँदैन। त्यति साह्रो फुर्सद पनि छैन। अब बिहान उठ्यो पढायो, बेलुका भयो पढायो। ल अब हेरौँ है। यसबाट चाहिँ के छ भने 17% अर्थात् ल अब हेर्नुहोस् है, तपाईँको के छ भन्दाखेरि चाहिँ
अब हेर्नुस् एउटा कुरा मैले यहाँ यो हाइलाइट गरेको कुराहरुमा तपाईहरुले के गर्नु होला भन्दाखेरि चाहिँ जस्तै यो डाटा दियो, यो डाटा दिइसकेपछि जस्तै कुल खेती योग्य जमिन खेती यस्तो यस्तो चाहिँ खासै चेन्ज हुँदैन है। अब तलपट्टिको फर्म छ नि जस्तै नेपालका मुख्य खाद्यान्न बालीहरूको कुल क्षेत्रफलमा 13% र समग्र कृषि उत्पादनमा 16% योगदान यस प्रदेशको छ भनेको छ नि है। अब यसबाट के हो भने अब हेर्नुस् है हाम्रो इन्फर्मेसन चाहिँ कसरी हुनुपर्छ त भन्दाखेरि चाहिँ यो डाटा इम्पोर्टेन्ट रहेछ किनभने यो आबादी योजनामा पनि रहेछ। तर यो डाटाको अपडेट भर्सन चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ जस्तै आर्थिक सर्वेक्षणमा तपाईले गएर यो डाटा हेर्नुपर्ने हुन्छ है। जस्तै मैले चाहिँ आर्थिक सर्वेक्षण यो ग्रुपलाई हाम्रो चाहिँ मार्गदर्शन ग्रुपलाई मैले पढाइसकेको छु। यसबाट चाहिँ हामीले चाहिँ ख्याल गर्नु जस्तै मैले गण्डकी प्रदेशले कति एजीडीपीमा कति कन्ट्रिब्युट गर्छ के गर्छ भन्ने खालको डाटाहरु चाहिँ मैले देखाइसकेको छु। अहिले हामी त अलिकति फुर्सद भयो भने म त्यो पनि देखाउँला तपाईहरुलाई है। अब हेरौँ त अब समग्रमा के लेखेको छ भने कुल क्षेत्रफलको 13% चाहिँ खासै चेन्ज हुँदैन है र समग्र कृषि उत्पादनमा 16% योगदान यस प्रदेशको छ भनेको छ भने त्यो पनि खासै त्यति चाहिँ हुँदैन। तर खेती योग्य भूमिको प्रतिशत सिंचाइ योग्य छ, सिंचाइ चाहिँ प्रत्येक वर्ष चेन्ज हुन्छ र सोको 58% जमिन मात्र सिंचित छ भनेर भन्छ र सिंचाइको डाटा चाहिँ मैले अस्ति पढाइसकेको छु है। ल अब हेर्नु जिल्लागत रूपमा सबैभन्दा बढी सिंचाइ योग्य भूमि क्रमशः चितवनमा, सबैभन्दा बढी सिंचाइ योग्य जमिन भएको गण्डकी प्रदेश के बागमती प्रदेशमा कुन रहेछ? चितवन रहेछ हो। हेरौँ त हामीले केही हेर्नै पर्दैन। जिल्लागत रूपमा सबैभन्दा बढी सिंचाइ योग्य जमिन चितवनमा छ। अब यो त यो डाटा चेन्ज हुने कुरा भएन। नेपालको प्रमुख खाद्यान्न बालीहरू धान मकै र गहुँको राष्ट्रिय औसत उत्पादनको तुलनामा यस प्रदेशको औसत उत्पादन सिंचाइ कति हो सर भनिदिनु न भन्नुभएको छ। रोक्नुस् मसित यही ल्यापटप छ भने चाहिँ म तपाईलाई देखाइदिन्छु है। बागमती प्रदेश ल यो चाहिँ लेटेस्ट डाटा हो है। कुल क्षेत्रफल मध्ये खेती योग्य क्षेत्रफल 16.16%, कुल क्षेत्रफल मध्ये खेती गरेको क्षेत्रफल 14.26%, खेती योग्य क्षेत्रफल मध्ये खेती गरेको क्षेत्रफल 88.23%, खेती योग्य क्षेत्रफल मध्ये सिंचित क्षेत्रफल 35.05%, खेती गरेको क्षेत्रफल मध्ये सिंचित क्षेत्रफल 39.72% हो है। ल ल यसबाट हो धेरै छन् है। यसबाट मैले हाम्रो यो उसमा त मैले ल पछिको ग्रुपलाई पनि अब बागमतीको जुन आउने नयाँ ग्रुप हुन्छ त्यो ग्रुपलाई मैले पढाउनु पर्छ। यो सबै डाटा अपडेट गरेको हो। हाम्रो चाहिँ बागमती प्रदेशले बनाएका जुन रणनीतिहरू यिनी हुन्। यी सबै कुराहरू मैले पढ्नुपर्छ। जस्तै आर्थिक सर्वेक्षणहरू यो हो है, माथिका आर्थिक सर्वेक्षणहरू हो। अब यो तपाईँको चाहिँ हाम्रो चाहिँ उसको के अरे हाम्रो गण्डकी प्रदेशको मन्त्रालयको संरचना हो। ल एउटा त्यो डाटा नि पढ्नुपर्छ भन्ने कुरा आयो हैन। ल अब हामी जाम। अब एउटा चाहिँ तपाईको दुईटा कुरा है। जस्तै अहिले मैले देखाएको जुन सिंचाइको डाटा छ, अहिले मैले देखाएको सिंचाइको डाटा र तपाईको अहिलेको हामीले चाहिँ पढेको डाटा चाहिँ फरक पर्छ यी दुईटा डाटाहरुमा। जस्तै अहिले मैले सिंचाइ के रे भूमि सिंचाइ योग्य छ भनेको भने खेती योग्य मध्ये चाहिँ सिंचाइ योग्य चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ
हाम्रो चाहिँ के अरे मन्त्रालयको डाटा चाहिँ 35.05 छ भने तपाईँको योजनाको डाटाले 49.5 देखाउँछ र त्यसो बेलामा हामीले अप्सन चाहिँ दुईटा मध्ये कुन आउँछ त्यसमा टिक लगाउनु पर्ने हुन्छ। यो मैले अघि नै तपाईँहरूलाई चाहिँ सुरुमै क्लास लिने बेला मैले भनेको थिएँ जब दुईटा डाटाहरू आउँछन् त्यतिखेर चाहिँ हामीले कुन टिक लगाउने भन्ने कुरा हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने जसले क्वेसन काट्छ त्यो मान्छेले चाहिँ एकैचोटि उताको डाटा र यताको डाटा हेरेर कम्बाइन गरेर दिँदैन कहिल्यै पनि है। यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले स्क्रिन सेयर गरेको छैन है। अनि त्यसपछि हामीले के गर्नुपर्छ भने 49.5 आउँछ कि 35 आउँछ भनेर हेर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ कुन डाटा आउँछ र कसरी प्रेजेन्ट गरिराखेको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै अहिले सिँचाइ योग्यको कुराहरू जस्तै मैले सुरुमै भने दुईवटै आएपछि कुन हानिने छ भने दुईवटा आउँदै आउँदैन, त्यो कहिल्यै पनि लोकसेवाको इतिहासमा त्यसरी कहिल्यै पनि दोहोऱ्याएको छैन है। अहिले फेसबुक आइडीतिर नजानुहोस् है। के अरे तपाईँको दुईटा डाटाहरू कसै पनि दिँदैन तैँले। अब फेरि हामीले चाहिँ के हो सत्य हो त भन्दाखेरि चाहिँ तपाईँको योजनाको डाटा पनि सत्य हो है। फेरि यतापट्टि कृषि मन्त्रालयले निकालेको जुन आबादी के अरे हाम्रो चाहिँ एनुअल रिपोर्ट हुन्छ, एनुअल रिपोर्ट पनि सत्य हो। तर यी दुईटैको डाटाहरू चाहिँ हामीले साइड बाई साइड पढ्नुपर्छ। सिँचाइको केसमा चाहिँ धेरै सबैभन्दा बढी कन्फ्युजन हुन्छ सिँचाइको केसमा र उत्पादन र उत्पादकको केसमा है। यी तीनटा कुराहरूमा चाहिँ यो आयो भने यति आयो भने यो हान्छु, यति आयो भने यो हान्छु भनेर बस्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा चाहिँ यो सधैँभरि कन्फ्युजन हो है। त्यही भएर चाहिँ यसबाट आयो भने यो डाटा आउँछ, यसबाट आयो भने यो डाटा आउँछ भन्ने खालको सम्म चाहिँ हामी भएर बस्नुपर्ने हुन्छ है। ल अब अर्को जस्तै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कहिल्यै पनि योजनाहरू पढ्ने बेला अब मैले बल्ल हाम्रो चाहिँ कृषिको योजनामा आएँ है। कृषिको योजनामा आइपुग्दाखेरि चाहिँ गण्डकीमा त 80 नै हो है, 80 नै हो त्यो त। त्यसमा एउटा तपाईँहरूले चाहिँ बागमतीमा सेवाको योगदान माथिपट्टि छ है बाबु। म अहिले सेवामा गइनँ है। सेवाको योगदान चाहिँ खासै हामीले पढ्नु नपर्ला, कृषिको योगदान हो हामीले पढ्नुपर्ने। ल अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जहिलेसुकै है जस्तै दीर्घकालीन सोचहरू, लक्ष्यहरू, उद्देश्यहरू पढ्ने बेलामा के भने कि हामीले चाहिँ यसको भोग्नै पर्छ भनेर हामी पहिले डराउँछौँ है। कि चाहिँ हामीले चाहिँ के गर्छौँ यो पढ्दै पर्दैन। तर के हो भन्दाखेरि चाहिँ एज अ होल चाहिँ तपाईँको दीर्घकालीन सोच भन्नाले के बुझाउँदछ, कस्तो के खालको भावमा छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो चाहिँ यो गण्डकी प्रदेशको कृषिको दीर्घकालीन सोच के छ भने खाद्य र पोषण सुरक्षा छ है र सम्पूर्ण कृषक छ। खाद्य र पोषण सुरक्षा पनि छ र सम्पन्न कृषक भन्ने छ। यो कुराहरू चाहिँ दीर्घकालीन सोच हो है। अब हामी चाहिँ यति कुरा भनिसकेपछि हामी दीर्घकालीन सोच कहिले पनि बुझ्छ त्यहाँको पढ्नु पर्दैन, सहितको सम्पन्न कृषक भन्ने पढ्नु पर्दैन। हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने दीर्घकालीन सोचमा भने कहिलेकाहीँ दिएला खाद्य तथा पोषण सुरक्षा भने दीर्घकालीन सोचमा तलका मध्ये कुन कुराहरू लेखिएको छ भने अब खाद्य तथा पोषण सुरक्षा एउटामा चाहिँ खाद्य सुरक्षा मात्रै देला, तलकोमा चाहिँ पोषण सुरक्षा मात्रै देला, माथिपट्टि चाहिँ खाद्य तथा पोषण सुरक्षा देला। त्यतिखेर चाहिँ खाद्य सुरक्षा र पोषण सुरक्षा छुट्टा छुट्टै हुँदैन। माथिपट्टिको खाद्य तथा पोषण सुरक्षा भनेर जुनमा एउटै हुन्छ त्योमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। अथवा दीर्घकालीन सोच के हो भनेर खाद्य तथा पोषण सुरक्षा देला एउटा, दोस्रोमा चाहिँ उत्पादकत्व वृद्धि देला, तेस्रोमा चाहिँ उत्पादन वृद्धि देला, चौथोमा चाहिँ के देला नाफामूलक कृषि भनेर देला। त्यस्तो बेलामा चाहिँ के हो भन्दाखेरि चाहिँ ओहो होइन खाद्य तथा पोषण सुरक्षा चाहिँ दीर्घकालीन सोचमा थियो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ विशेष गरी के हुन्छ भने पढ्नेले पढाउनेले पनि यस्ता दीर्घकालीन सोचबाट के क्वेसन आउँछ र भनिदिनु हुन्छ। त्यस्तो हुँदैन है। पढ भनेपछि पढ्ने हो। दीर्घकालीन सोचमा गण्डकी प्रदेशको दीर्घकालीन सोच भनेको के हो भन्दाखेरि चाहिँ खाद्य तथा पोषण सुरक्षा भन्ने छ र सम्पन्न कृषक भन्ने छ। एक दुईटा सर दुवै आएको छ 80% पनि 75% पनि कारणसहित भनिदिनु हो सर भनेर भन्नुभएको छ। कारणसहित के हो राष्ट्रिय तपाईँ हामी के छ भने बिमा पढ्यौँ, बिमा पढ्ने बेला तपाईँहरूले कृषि डायरी मात्रै पढिदिनु भयो। त्यसमा चाहिँ के छ भने हाम्रो चाहिँ राष्ट्रिय कृषि बिमा समिति भन्ने छ। राष्ट्रिय कृषि बिमा समितिले चाहिँ जुन गरेको चाहिँ कृषि बिमा निर्देशिका छ त्यो निर्देशिकाको एक ठाउँमा के लेखेको छ भने
जुन बिमाको अनुदान रकम नेपाल सरकारले तोके अनुसार हुनेछ भनेर भनेको छ है। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले तोके अनुसार भनेको चाहिँ बजेट भाषणमा जति तोक्छ त्यति नै हो। अनि के छ भने ठ्याक्क तपाईहरुको एक्जाम आउनुभन्दा 2-3 महिना अगाडि चाहिँ प्रतिस्थापन विधेयक आइसकेको कारणले गर्दाखेरि त्यसको राइट एन्सर चाहिँ 80 नै हो। त्यसमा कुनै परिवर्तन हुँदैन, निर्णय लागू गर्नु पर्दैन। त्यसमा चाहिँ बजेट भाषण जति हुने बित्तिकै त्यति नै अटोमेटिकली त्यति हुने हो। त्यही भएर 80 हुन्छ है। किनभने तपाईको जुन कृषि बीमा निर्देशिका छ त्यो निर्देशिकाले चाहिँ के छ भन्दाखेरि चाहिँ बीमाको रकममा चाहिँ तपाईको नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनेको छ। ल छोड्नु, त्यसको राइट एन्सर 80 नै हो। ढुक्क हुनुछ है। खाद्य तथा पोषण सुरक्षा, व्यावसायिक कृषि र लाभप्रदायक रोजगारीद्वारा किसानको आय स्तरमा वृद्धि भई समृद्ध प्रदेशको निर्माणमा योगदान पुर्याउने भनेको छ लक्ष्य। र उद्देश्य चाहिँ हाम्रो कतिवटा छन् भन्दा दीर्घकालीन सोच एउटा छ, लक्ष्य एउटै छ। उद्देश्य हामीसित 4वटा छन् है। उद्देश्य हामीसित 4वटा छन् र रणनीति र कार्यनीतिमा हेर्नुस् है। अब यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस भित्रबाट सबै धेरैजनालाई के हुन्छ भने यतिवटा रणनीति पढ्दिने, यतिवटा कार्यनीति पढ्ने र आजको हाम्रो चाहिँ उसको मेन है जस्तै माथिका कुराहरु त तपाईले पढ्दै जाँदाखेरि चाहिँ पढि नै रहनुहुन्छ। र आजको क्लासको चाहिँ मेन चाहिँ यो रणनीति र कार्यनीति पढ्ने हो कि होइन, पढ्ने भए कसरी पढ्ने हो भन्ने कुराहरु चाहिँ इम्पोर्टेन्ट हो आजको लागि है। अब हामी चाहिँ जाम रणनीति 5वटा छन्, कार्यनीतिहरु चाहिँ टोटल 54वटा छन् है। ल टिप्नुस् है। यस्तो हो केसी बाबु 3 महिना नपुगेदेखि अगाडिको क्वेशन सोध्न पाइन्छ र सर भन्नुभएको छ। लोकसेवामा तपाईको त्यस्तो खालको कुराहरु चाहिँ जायज हुँदैन है। जस्तै कृषि डायरीले त तपाईको जस्तै नेपाल कृषि अनुसन्धान परिषद त्यत्रो फोरम गरेर तपाईको अब नयाँ अपडेट भयो है। फर्टिलाइजर डोज भनेर कृषि डायरीमा सबै नयाँ कृषि डायरीमा फर्टिलाइजर डोज अपडेट गरियो, नार्को डायरीमा अपडेट गरियो। तर अहिले गण्डकी प्रदेशको क्वेशनमा चाहिँ तपाईको पुरानै डोज सोधिदियो। अब के गर्नु, त्यसलाई कसै कारबाही गर्न मिल्ने हो र होइन है। सोध्न पाइन्छ सोध्न पाइन्न भन्ने खालका लजिकहरु नलगाऊ। हामीले चाहिँ के छ सकेसम्म अध्यावधिक भएर हामी चाहिँ लगाउने हो, टिक लगाउने हो है। त्यसमा चाहिँ त्यस्तै यो भन्ने त्यो भन्ने लोकसेवाले चाहिँ यो सोध्न पाइन्छ सोध्न पाइन्न, यो क्वेशन मिस्टेक भयो, त्यो क्वेशन मिस्टेक भयो, उजुरी गर्छु बाजुरी गर्छु भन्न चाहिँ लोकसेवालाई पाइँदैन है। त्यो गर्दा पनि कसैले गर्दैन। अब अहिलेको गण्डकी प्रदेशको क्वेशनमा गहुँको पुरानो डोज दिएको छ हैन। तलका मध्ये कुन हो डोज भनेर दिएको छ, पुरानो डोज दिएको छ, नयाँ डोजको अप्सनै छैन। अब त्यसलाई क्वेशन मिस्टेक भन्ने कि के भन्ने अब त्यसलाई। ल अबको अघिको रणनीति भनेको मूलको रणनीति हो है। अघिको रणनीति भनेको के भनेको छु मैले, अहिलेको रणनीति मैले के भनेको छु ल भन्नुस् त। ल अघिको रणनीति भनेको एज अ होल योजनाको रणनीति हो भने अहिले हामीले पढ्न लागेको रणनीति भनेको कृषिको मात्रै हो है। त्यही भएर यहाँ मैले माथि हाइलाइट गरेको छु हेर्नुस् त। हामी चाहिँ अहिले चाहिँ क्षेत्र 4 नम्बरको 4.2 को कृषि क्षेत्र अन्तर्गत आएम। अब हामी चाहिँ सेक्टरलमा जान्छौँ किनभने योजनामा चाहिँ एज अ होलको पनि रणनीति हुन्छ र सेक्टर वाइजको सबैको हुन्छ। अघि हामीले पढेको 9 वटा भनेको एज अ होलको हो भने अब हामी चाहिँ कृषिको मात्रै कतिवटा छ भनेर भन्यो भने कृषिको मात्रै 4 वटा छ 5 वटा छ है। कतिवटा टोटल गण्डकी बागमती प्रदेशमा रणनीति 5 वटा छ है। र तपाईको कार्यनीति कतिवटा छ 54 वटा छ है। अब हेर त्यसबाट अब रणनीति त के छ भने रणनीति एकचोटी तपाईले कपीमा लेखेर पढ्नै पर्ने हुन्छ। रणनीतिको बारेमा चाहिँ सोध्न सक्छ क्वेशनहरु। कृषिको अब 1 नम्बरमा के छ रणनीति, कृषिको विशिष्टीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर भनेको छ है।
ल हेर्नुस् त अब हामीलाई चाहिँ के छ भने विशेष गरी अफिसरहरूले ध्यान दिनु है फेरि सरले यो कुरा पढाउनु भएको छैन नभन्नु होला अफिसरहरूले ख्याल गर्नु के भन्न सक्छ भन्दाखेरि चाहिँ विशिष्टकृत बृहत्तर कृषि उत्पादन क्षेत्र कुन रणनीति अन्तर्गत पर्दछ भनेर सोध्नु सक्छ है अब यो अहिले अरु क्वेशन बन्द गर्नुस् है हेर्नुस् है विशिष्टकृत बृहत्तर कृषि उत्पादन क्षेत्र भने यताको कार्यनीति भनेका कस्ता कस्ता कार्यक्रमहरू लागू हुन्छ त भन्ने कुराहरू चाहिँ गर्छन् है जस्तै कहिलेकाहीँ अब आजको जुन मैले तपाईहरुलाई चाहिँ एउटा मेरो ग्रुपमा पनि मैले शेयर गरेको छु तपाईको चाहिँ हाइड्रोफोनिक्स र एक्वाफोनिक्सको बीचको फरक है तपाईलाई याद छ अहिले मैले ग्रुपमा पठाएको छु धेरैलाई एक्वाफोनिक्स र हाइड्रोफोनिक्स हैन एक्वाफोनिक्स र हाइड्रोफोनिक्सको बीच भिन्नता मैले तपाईहरुलाई पठाएको छु हो कि हैन है अब त्यो आउँछ अहिले बागमती प्रदेशले त्यो टर्मलाई युज गरेको छ त्यो दुईटा बीचमा अब के छ त भिन्नता अथवा के हो भन्ने कुराहरु चाहिँ आउँछ त्यसमा है कहाँनेर कुन अन्तर्गत रणनीति अन्तर्गत पर्दछ त्यो भन्ने कुराहरु आउँछ अब हेरौँ है यसबाट क्वेशन चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ अब हेरौँ है तपाईको कृषिको विशिष्टीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने जुन छ त्यो अन्तर्गतका कार्यक्रमहरु के हुन् त भने एउटा चाहिँ विशिष्टीकृत बृहत कृषि उत्पादन क्षेत्र हो बजारीकरणका लागि विशेष सुविधा दिने हो प्रदेशको भू उपयोग नीति र कानुन तर्जुमा गर्नु हो है साझेदारी सामूहिक सहकारी र करार खेतीलाई प्रोत्साहन गरिनेछ भन्ने कुरा चाहिँ अब यसबाट मैले एउटा क्वेशन बनाइदिन्छु है अब गण्डकी प्रदेशले कृषिमा के गर्छ त भन्दाखेरि चाहिँ गण्डकी प्रदेशले तलका मध्ये कुन कृषिलाई प्रोत्साहन गर्दछ है गण्डकी प्रदेशले तलका मध्ये कुन कृषिलाई प्रोत्साहन गर्दछ एक नम्बरमा सामूहिक कृषि दुई नम्बरमा व्यावसायिक कृषि तेस्रो नम्बरमा औद्योगिक कृषि र चौथो नम्बरमा कुनै पनि होइन ल अब हेर त्यसबाट त्यहाँ त्यो भित्रबाट क्वेशन चाहिँ कसरी आउँछ भनेर आउँछ है त्यो इम्पोर्टेन्ट छ हामीले त्यही भएर चाहिँ स्टुडेन्टहरुले के गर्छ भने रणनीति कति कार्यनीति कति पढाइदिनु सर अरु पढ्दैन भनिदिन्छ तर त्यसरी हुँदैन क्वेशन है बागमती प्रदेशले कुन कृषिलाई प्रोत्साहन गर्दछ क ख ग घ सामूहिक व्यावसायिक औद्योगिक माथिका सबै लेख्दिउँ न ल यसरी क्वेशन आउँछ सर यो जेटी लेभल हो कि अफिसर लेभल भन्नु भएको छ है जेटी लेभल अफिसर लेभल दुईटै हो है दुईटैलाई सोच्छ यति क्वेशन है अब त जेटी को लेभल चाहिँ कहाँ पुर्याइदियो तपाईको पहिलाको अफिसर लेभल अहिलेको जेटी लेभल हो थोरै छ सिलेबस अब कति डिप जानु पर्छ सिलेबस यत्रो बनाइदिएको छ सेवाको 6-7 वटा मात्रै हाल्दिएको छ है अब त्यो मध्ये अब त्यो 6-7 वटा मध्ये कति भित्र जानु पर्दो रहेछ भन्ने कुरा त अब आफै बुझ्नुस् अब सर्फेसली पढेर पहिलाको जस्तो सर्फेसली पढेर हुँदैन है बागमती प्रदेशले कुन कृषिलाई प्रोत्साहन गर्दछ भनेर भनेको छ एकमा सामूहिक व्यावसायिक औद्योगिक र माथिका सबै कुन हो डी भन्नुभएको छ ए भन्नुभएको छ है सामूहिक कृषि अब यो यस्तो खालको क्वेशन चाहिँ कहाँ छ त खोइ
ल हेर, कृषि भूमिको संरक्षण र चक्लाबन्दीलाई प्रोत्साहन गर्दै साझेदारी, सामूहिक, सहकारी र करार खेतीलाई प्रोत्साहन गरिनेछ भनेर भनेको छ। अब यसले चाहिँ के गर्दो रहेछ त हेर्नुस् त, यसले त व्यावसायिक कृषिलाई त गर्ने होइन नि। सर कार्यनीति 52 होइन भन्नुभएको छ। कतिवटा हो र बाबु? 1 मा 20 वटा छ, 2 मा 11 वटा, 3 मा 6 वटा, 4 मा 12 वटा, 5 मा 5 वटा छ के। अब मैले हिसाब गर्दा 52 जस्तो देखिन्न। 5 6 7 8 5 6 7 6 2 12 13 1 14 4 हात लगाए 1 2 1 3 4 5 54 नै हो। ल ल अब ल सुनिलजी अहिले गनौँला है त तपाईँहरू मिलेर कतिवटा हुन्छ। ल अब अर्को सर रणनीतिको परिमिति पढ्नु। अब यस्तो छ, यो भित्रबाट क्वेसन सोध्न सक्छ, कहिले सोध्छ है। सोध्यो भने किनभने रणनीतिका यतिवटा छन् भनेर पढेर त के फाइदा होला र। अब हेर, अब कृषि कलेज र कृषि अनुसन्धान संलग्न सरकारी निकायमा केमा प्रयोग गरिन्छ भनेर सोध्छ है। कृषि कलेज तथा कृषि अनुसन्धानमा संलग्न सरकारी निकायलाई केमा प्रयोग गरिन्छ भनेर सोध्छ। कृषि प्रयोगशालामा, घुम्ती कृषि प्रसारमा, प्रविधि विस्तार र कृषि अन्तर्क्रियामा प्रयोग कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ भनेर भनेको छ। अब गण्डकी प्रदेशले कस्तो कृषि प्रसारलाई चाहिँ प्रोत्साहन गर्दछ भनेर सोध्छ। एकद्वार कृषि प्रसार प्रणालीलाई चाहिँ प्रोत्साहन गर्छ गण्डकी प्रदेशले, के अरे बागमती प्रदेशले है। बागमती प्रदेशले एकद्वार कृषि प्रसार प्रणालीलाई प्रोत्साहन गर्ने रहेछ। अब हेर्नुहोस्, अब अर्को, अब एउटा यहाँनिर एउटा क्वेसन सोध्न सक्छ योबाट। अहिले त्यहाँ मैले जुन 50% को ऋण प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ भनेर भनेको छु, त्यहाँ एउटा क्वेसन छ बागमती। त्यसकोबाट कस्तो खालको फर्मुलेको क्वेसन आउँछ भन्दाखेरि चाहिँ बागमती प्रदेशको आबादी योजना अनुसार बचत तथा ऋण सहकारी संस्थाले कति लागत, कृषि लागत उत्पादनशील क्षेत्रमा अनिवार्य रूपमा कति प्रतिशत ऋण प्रवाह गर्नुपर्ने छ भनेर भन्छ है। बागमती प्रदेशको आबादी योजना अनुसार बचत तथा ऋण सहकारी संस्थाले कृषि लगायत उत्पादनशील क्षेत्रमा अनिवार्य रूपमा कति प्रतिशत कृषि ऋण अनिवार्य रूपमा कति प्रतिशत ऋण प्रवाह गर्नुपर्ने हुन्छ भनेर भनेको छ है। यो भनेको 50% ऋण गर्नुपर्ने भनेको छ। अब अर्को चाहिँ कृषि ऋण चाहिँ के को आधारमा दिने, बागमती प्रदेशमा चाहिँ कृषि ऋण के को आधारमा दिने भनेर भनेको छ। परियोजनामा आधारित कृषि ऋण दिने। यदि बागमती ऋणमा चाहिँ ऋण लिने हो भने के को आधारमा दिने हो भन्दा लागतको आधारमा होइन है। बागमती प्रदेशमा लागतको आधारमा कृषि ऋण दिने होइन, परियोजनाको आधारमा के हो, परियोजनाको आधारमा कृषि ऋण दिने हो बागमती प्रदेशमा। ल साना कृषि सडकको निर्माण गर्ने हो, सामूहिक खेतीको प्रवर्धन गर्ने हो है। जस्तै हाम्रो चाहिँ बागमती प्रदेशले चाहिँ सामूहिक खेती प्रविधि गर्छ। अब अर्को चाहिँ सिँचाइ सुविधाको लागि चाहिँ पोखरी संरक्षण र निर्माणको अभियानलाई अगाडि बढाउने हो है। उपयुक्त प्रविधि र उपायको अवलम्बन गरी, जस्तै यहाँनिर दुईटा कुरा भनेको छ। बाँदरबाट गर्नको लागि, बाँदरबाट कृषि उपजनमा क्षतिलाई कम गर्न के गर्ने भन्ने छ। बाँदरबाट चाहिँ कृषिमा क्षति हुन गयो भने उपयुक्त प्रविधि र उपायको अवलम्बन गरी व्यवस्थापन गर्ने भनेको छ यसमा। ल अब अर्को, अनुदान के का आधारमा बुझाउने। बागमती प्रदेशमा अनुदान के का आधारमा चाहिँ उपलब्ध गराउने भनिन्छ। उत्पादनको आधारमा अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ भनेर भनेको छ। बागमती प्रदेशमा उत्पादनको आधारमा अनुदान मिलाउने हो, उत्पादन दिने हो, अनुदान दिने हो है। बागमती प्रदेशमा उत्पादनको आधारमा अनुदान दिने हो। ल अब न्यूनतम समर्थन मूल्य उपयुक्त भनेको कुन हो भन्नु चाहिँ रिसर्चले जुन फिजिबल देखाउँछ त्यही हो। अब यो नै हो भनेर भनेको छैन है। ल अब अर्को, अब यो न्यूनतम समर्थन मूल्य निर्धारण गर्दा बागमती प्रदेशले केलाई आधार मान्दछ है।
कृषिको न्यूनतम समर्थन मूल्य निर्धारण गर्दा बागमती प्रदेशले केलाई आधार मान्दछ भन्ने कुरो छ है। यदि त्यो गर्ने हो भने न्यूनतम समर्थन मूल्य निर्धारण गर्दाखेरि वास्तविक उत्पादनको आधारमा है कृषिको वास्तविक उत्पादन लागतलाई मुख्य आधार मान्ने हो। जोड्ने के हो सर भन्नुभएको छ। सबै कुरा जोड्ने हो है, सबै कुरा जोड्ने हो। अनि त्यसपछि हाम्रो चाहिँ टु फ्याक्टर्स भन्ने हुन्छ एउटा है, सबै कुराहरू जोडेर अनि त्यसपछि त्यसमा अनि अलिकति प्रफिट पनि राखेर न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने हो है। कृषकको अब यही स्पष्ट भनेको छ हैन, कृषकको वास्तविक उत्पादन लागतलाई मुख्य आधार मान्ने। अब अर्को कृषि पर्यटनको विकास र प्रवर्धन गर्ने भनेको छ। ल अब हो यहाँनिर, अब यहाँनिरबाट एउटा क्वेसन चाहिँ आयो। हाइड्रोफोनिक्स र एक्वाफोनिक्स र कहाँ सञ्चालन गरिनेछ? काठमाडौँ उपत्यका, सहर उन्मुख क्षेत्रहरू, दुबई र कुनै पनि होइन। हाइड्रोफोनिक्स र एक्वाफोनिक्स कहाँ सञ्चालन गरिनेछ भनेर है। ल हाइड्रोफोनिक्स र एक्वाफोनिक्स कहाँ सञ्चालन गरिनेछ भने काठमाडौँ उपत्यका है, सहर उन्मुख क्षेत्रहरू, दुबई र कुनै पनि होइन भनेर भनेको छ। यसमा चाहिँ दुबई हो है। अर्को यसको एन्सर दुबई हो। जैविक खेती कहाँ प्रोत्साहन गरिन्छ? जैविक खेती कहाँ प्रोत्साहन गरिन्छ? ए हिमाली क्षेत्र, बी न्यून इनिक मल प्रयोग भएको क्षेत्र, सी नेपाल अधिराज्य भर, डी ए र बी दुबई। जैविक खेती कहाँ प्रोत्साहन गरिन्छ?
जैविक खेती कहाँ प्रोत्साहन गरिनेछ भनेर भनेको छ। जैविक खेती हिमाली क्षेत्र र न्यून रासायनिक मल प्रयोग भएको क्षेत्रमा के गरिन्छ? हिमाली क्षेत्र र न्यून रासायनिक मल प्रयोग भएको क्षेत्रमा सिफारिस गरिन्छ है। ल फेरि यो मैले यतिकै पढाएको होइन, यही भित्र कतै कतै भेटिन्छ है। अब माटो परीक्षणका लागि मोबाइल माटो परीक्षण सेवा सुरु है, यो क्वेसन सोधेको छ एकचोटि। यो सङ्घकोबाट सोधेको, के अरे हाम्रो चाहिँ अघिल्लो 14बाट सोधेको छ। जैविक विविधता संरक्षण गर्ने, बाँझो जमिन राख्न प्रवृत्ति नियन्त्रण गर्ने। ल यी यहाँबाट भने है, हिमाली क्षेत्र तथा न्यून रासायनिक मल भएको क्षेत्रमा जैविक खेती प्रोत्साहन गर्ने भनेर यहाँ भनेको छ, त्यही लेखिदिया हो है। ल अरू धेरै कुरा, कृषक पाठशालाका कुराहरू, कृषक पुरस्कार गर्ने, जैविक कृषि उपज बढाउनलाई के गर्न सकिन्छ भनेर भनेको छ। जैविक कृषि उपज गर्नको लागि हाम्रो चाहिँ कृषक पाठशालाहरू चाहिँ सञ्चालन गर्ने र तालिम केन्द्र विकास गर्ने, विकास र विस्तार गर्ने र कृषक पुरस्कार कार्यक्रम है। अहिले मैले तपाईँको एक्सटेन्सन पढाएको छैन है, अहिले मैले सेवाको पढाएको छु है। यसैमा केन्द्रित हुनुहोस्। र अब यहाँबाट प्रमुख कार्यक्रमहरू सम्पूर्ण है, सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र, सहकारीले सञ्चालन गर्ने कार्यक्रम कुन हो भनेर सोध्छ है। सबै तहमा सञ्चालन हुने कार्यक्रम कुन हो भने ठुला सिँचाइ परियोजना हो एउटा। अर्को चाहिँ लोपोन्मुख बिउ बिजन नस्लको सम्वर्धन हो। अनि कृषिको पकेट र ब्लक कार्यक्रम हो। र मोबाइल भेटनरी एम्बुलेन्स सेवा हो। दुग्ध चिसन केन्द्र, पशुधन केन्द्र हो। र प्राङ्गारिक मल कीटनाशक उत्पादन गर्ने उद्योगहरू सञ्चालन गर्न प्रोत्साहन र सहयोग हो। र प्राङ्गारिक मल घोषणा गर्दै बृहत् कृषि उत्पादन कार्यक्रम सञ्चालन हो है। ल अब मेन बाँकी भयो भनेको डाटाहरू बाँकी भयो। डाटाहरू चाहिँ तपाईँको मेरो नोटमा आउँछ है। ल आजलाई यति गरौँ। ल अब यहाँबाट कति अब त्यसपछि यहाँ कृषि क्षेत्रको वृद्धि दर कति हुने, कुनको उत्पादन कति हुने है, प्रमुख खाद्यान्न बालीको उत्पादकको त कति हुने, तेलन बालीको उत्पादकको त कति गर्ने, आलुको कति गर्ने है, उत्पादन कति गर्ने भन्ने कुराहरू, धानको, मकैको, गहुँको कति कति पुर्याउने र यस्ता खालका कुराहरू चाहिँ हामी मेरो नोटमा आउँछ है। र अरू केही इन्फर्मेसन भयो भने मार्गदर्शन इन्स्टिट्युटमा। ल शिव सर, शिव सर ए बिन्ता मिस, हजुर सर। ए ल सुनिल थापा डाटा भन्नुभएको छ। नोड कहिले दिनुहुन्छ सर भनेर भन्नुभएको छ है। डाटा भन्नुभएको छ। डाटा यस्तोको लागि चाहिँ सबैको लागि हाम्रो शिव सरलाई इन्फर्मेसन गर्नु होला, किनभने उहाँहरूले चाहिँ सबै मेरो नोटहरू चाहिँ बुक गर्नुभएको छ। उहाँहरूसितै हुन्छ, मार्गदर्शनमा हुन्छ यो नोटहरू सबै। ल शिव सर केही छ भन्नुपर्ने? क्लास सकिएको सर? क्लास सकियो। ल हुन्छ सर, त्यसो भने ल सरलाई, क्लासलाई धेरै धेरै धन्यवाद। र हाम्रो स्टुडेन्टहरूलाई चाहिँ जो जति एडमिसन हुनुभएको छ उहाँहरूले चाहिँ सरको क्लास नोट्सहरू पाउनुहुन्छ भने यदि अब लगातार हाम्रो इक्जाम डेटहरू आइरहेको छ। जस्तै चाहिँ अब 11 महिना 20 गते चाहिँ हाम्रो बागमती प्रदेशको इक्जाम छ। त्यसै गरी वैशाखमा बागमती इक्जाम छ। जेठमा चाहिँ कर्णालीको 4थोको इक्जाम छ। चैतमा कर्णालीको 5औँ इक्जाम छ। त्यो हुँदाखेरि हाम्रो क्लासेस कन्टिन्युसली रन भइरहन्छ। तपाईँहरूको प्रत्येक आइतबार चाहिँ हाम्रो नयाँ सेसन सुरु हुन्छ। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखेको फोटोलाई स्क्रिनसट गर्नु होला र त्यहाँ दिएको जुनसुकै नम्बरमा कल गरेर
तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ र हाम्रो क्लास कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है। नोट्स चाहिँ आउँछ है। हामीलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र यो स्क्रिनलाई स्क्रिनसट गर्नु होला र भोलि फेरि हाम्रो भेट हुने छ। भोलि चाहिँ हाम्रो विकली बेसिसमा एक्जाम पनि हुनेछ। बागमती चौथोको एक्ज्याक्ट डेट बिर्सेँ मैले, वैशाखको 3 गते कि 4 गते छ है। सर एक्सटेन्सन पिपीको रेकर्डिङ सबै राखिदिनु होला भन्नुभयो। ल ओके हुन्छ है। नेपालीको क्लास के अरे भोलिदेखि सुरु हुन्छ है। हस् हुन्छ, त्यहाँ दिएको जुनसुकै नम्बरमा कल गर्नु होला। ल कसैलाई केही छ भने राख्नुहोस् है। ल आजलाई चाहिँ बिदा हौँ। तपाईँ सबैले स्क्रिनसट गर्नु होला, माथि दिएको नम्बरमा कल गर्नु होला। फीको लागि त सबैको लागि तपाईँले माथि दिएको जुनसुकै नम्बरमा कल गर्नु होला है। ल हुन्छ, आजलाई चाहिँ बिदा हौँ है त। के सोध्नु भएको छ सर? फी भन्नुभएको छ। फीको लागि चाहिँ त्यो माथि दिएको स्क्रिनमा दिएको जुनसुकै नम्बरमा कल गर्नु होला है। कल गर्नु होला अथवा तपाईँहरूले चाहिँ हाम्रो मार्गदर्शन इन्स्टिट्युटको पेजमा कल गर्नु, पेजमा मेसेज गर्नु होला अथवा चाहिँ मेसेन्जरमा मेसेज गर्नु होला। अथवा सर तपाईको नम्बर राखिदिनु त्यहाँ। ल नम्बर यही तल छ, नभए नम्बर उस गर्नुहोस् है। नम्बर नोट डाउन गर्नु त 9815118440 है। 9815118440 मा कल गर्न सक्नुहुन्छ है। सर रेकर्डिङहरू एक्सटेन्सन प्रोटेक्सनको सर राखिदिनु होला सबै ड्राइभमा भन्नुभएको छ। ओके, ड्राइभमा आउँछ। ड्राइभ त्यसमा रेकर्डिङको लागि चाहिँ उसमा गर्नु होला है, रेकर्डिङ आउँछ। र तपाईँ एकचोटि एडमिसन जो कोही नयाँ हुनुहुन्छ, तपाईँले एकचोटि एडमिसन भइसकेपछि तपाईँहरूले चाहिँ नोट्स र क्लास रेकर्डिङ्स डेली बेसिसमा पाउनुहुन्छ। तपाईँले क्लास रेकर्डिङ्स चाहिँ डाउनलोड गर्न सक्नुहुन्न भने नोट्सहरू चाहिँ तपाईँ अनि क्लास रेकर्डिङ तपाईँ 6 मन्थ्सको लागि एभाइलेबल हुन्छ भने नोट्स चाहिँ सधैँको लागि एभाइलेबल हुन्छ है। सर भोलिको टाइम पनि यही हो भन्नुभएको छ। भोलिको टाइम पनि यही हो है। भोलि को छ? भोलिदेखि हाम्रो नेपाली क्लास सुरु छ। ए ल स्क्रिनमा दिएको नम्बरमा अथवा 9815118440 मा कल गर्नु होला है। 9815118440 है। ल हुन्छ सर, आजलाई बिदा हौँ है त सर।